नमस्कार, देश संचार साँझमा स्वागत छ। नेपालमा सोमबार थप 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 357 पुगेको छ। बाँकेको नरैनापुरमा एकै दिन 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै बाँकेमा संक्रमितको संख्या 81 पुगेको छ। बाँकेमा यसअघि नै 34 जना संक्रमित देखिएकोमा एकजनाको मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार रौतहटमा 8, बारामा 1, गुल्मीमा 1, मोरङमा 1, धनुषामा 1, रौतहटमा 1, धादिङमा 1 र दाङमा 1 जनामा कोरोना संक्रमण देखिएको हो। नेपालमा कोरोना संक्रमितहरूमध्ये 2 जनाको निधन भइसकेको छ भने 36 जना निको भएर घर फर्किसकेका छन्। बाँकेको नरैनापुरमा मात्र सोमबार 47 जना कोरोना संक्रमित थपिएपछि जिल्लाको यो पूर्वी क्षेत्र कोरोनाको हटस्पट बनेको छ। कोरोनाबाट मृत्यु भएका युवक पनि यही पालिकाका हुन्। यसअघि नै त्यहाँ 8 जनामा कोरोना संक्रमण देखिसकेको छ। सोमबार 47 जना थपिएसँगै नरैनापुरमा संक्रमितको संख्या 55 पुगेको छ। सोमबार थपिएका संक्रमितको 2 दिन अघि शनिबार स्वाब लिएको थियो। पछिल्लो दिनमा भारतबाट यो पालिकामा धेरै जना भित्रिएका छन्। भारतको महाराष्ट्रमा पुगेका धेरैजना नेपालीहरू धमाधम घर फर्किएपछि नरैनापुरमा कोरोनाको हटस्पट बनेको हो। यो पालिकामा अझै मान्छे आउने क्रम रोकिएको छैन। राज्यको ठूलो शक्ति नेपालगञ्जको मुख्य नाकामा केन्द्रित छ, तर जिल्लाको भूगोल बुझेका मानिसहरूले पूर्वको यो नाका प्रयोग गरिरहेका छन्। बाँके प्रहरीले राति गस्ती समेत बनाएर भारतबाट आउनेलाई चोरी नाकाबाट आउन नदिने रणनीति त बनाएको छ, तर आँगन नै 10 गजा रहेको यो पालिकाको धेरै गाउँबाट मानिसहरू प्रवेश गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिलेसम्म पीसीआर प्रविधिबाट गरिएको कुल परीक्षण 30,723 पुगेको जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयको नियमित ब्रिफिङका क्रममा सोमबार प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा 2558 पीसीआर परीक्षण भएको बताएका हुन्। आरडीटी विधिबाट गरिएको परीक्षणको कुल संख्या 69,560 रहेको छ। डाक्टर देवकोटाका अनुसार आइसोलेसनमा रहेका बिरामीहरूको संख्या अहिलेसम्म 412 रहेको छ। यस्तै क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको कुल संख्या 20,090 पुगेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कपिलवस्तुलाई जेठ 20 गतेसम्म सिल गरिएको छ। जिल्ला सुरक्षा समितिको सोमबार बसेको बैठकले जिल्लालाई जेठ 20 गते राति 12 बजेसम्म सिल गर्ने निर्णय गरेको हो। अत्यावश्यक बाहेकका सबै उद्योग धन्दा, कल कारखाना, उद्योग व्यवसाय, सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ। कपिलवस्तुमा सोमबारसम्म कोरोना संक्रमितको संख्या 43 पुगेको छ। कोरोना महामारी बीच जारी निषेधाज्ञामा नातिनीका लागि दूध लिन घरबाट निस्केका एक वृद्धको सोमबार प्रहरीले कुटपिट गरी खुट्टा भाँचिदिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 का 67 वर्षीय नागेन्द्र पटेललाई वीरगञ्ज बर्सपार्क स्थित प्रहरीले कुटपिट गरेको हो। कुटपिटबाट उनको दाहिने खुट्टा भाँचिएको छ। घाइते भएका उनलाई नेशनल मेडिकल कलेजमा उपचार गराइएको छ। खुट्टा भाँचिदिएपछि प्रहरी विरुद्धमा सामाजिक सञ्जालमा सर्वसाधारणले आलोचना गर्दै घटनामा संलग्न प्रहरीलाई कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभामा आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रममाथिको छलफल सकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा छलफलका क्रममा उठेको प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार दिने भएका छन्। संसद सचिवालयले निकालेको सम्भावित कार्यसूचीमा मंगलबार दिउँसो 12 बजे ओलीले संसदमा नीति कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिनेछन्। आइतबार र सोमबार भएको छलफलमा प्रतिनिधि सभाका 110 जना सांसदले भाग लिएका छन्। आइतबार 39 जना र सोमबार 71 जनाले नीति कार्यक्रममाथि आफ्नो धारणा राखेका थिए। सत्ता पक्षका सांसदहरूले नीति कार्यक्रमको सख्त बचाउ गरेका छन् भने विपक्षी दलका सांसदहरूले देशको वास्तविक समस्या समाधान गर्ने गरी नीति कार्यक्रम नआएको भन्दै आलोचना गरेका छन्। यस्तै राष्ट्रिय सभामा पनि नीति कार्यक्रममाथिको छलफल सकिएको छ। कोरोना रोकथाम तथा महामारी नियन्त्रणका लागि सरकारले काम गर्न नसकेको भन्दै प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ।
नीति तथा कार्यक्रममाथिको छलफलमा प्रतिपक्षी दलका सांसद दिव्य मणिराज भण्डारीले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्राथमिकताका साथ काम गर्न नसकेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गगन थापाले सीमामा अल्पत्र नागरिकलाई स्वदेश भित्राउन नसक्ने सरकारले भूमि फिर्ता ल्याउन नसक्ने बताए। माटो मात्रै राष्ट्रियता नभएको उल्लेख गर्दै थापाले मान्छे र माटो दुवै राष्ट्रियता भएको बताए। कम क्षमता भएका मान्छेहरूले बनाएको नीति तथा कार्यक्रमका कारण देश दुर्घटना नजिक पुगेको उनको भनाइ छ। समाजवादी पार्टीका सांसद प्रदीप यादवले तत्काल निजी अस्पताललाई राष्ट्रियकरण गरेर नागरिक बचाउन आग्रह गरेका छन्। दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको उल्लेख गर्दै उनले यस्तो बताएका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा नेता रावलले राष्ट्रहित विपरीतको एमसीसी सम्झौता चोर बाटोबाट पारित गर्न खोजिएको आरोप लगाएका हुन्। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानुनमै नभएको कुरा गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको बताए। यस्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसकी सांसद रङ्गमती शाहीले शक्तिशाली सरकार देशको भूमि अतिक्रमण हुँदा पनि भारतसँग कुरा गर्न डराएको बताएकी छन्। शाहीले जङ्गबहादुर पछिको शक्तिशाली प्रधानमन्त्री सीमा अतिक्रमणका विषयमा भारतसँग कुरा गर्न डराएको बताइन्। उनले कोरोना महामारीको विषयमा कुरा गर्न खोज्दा उपप्रधानमन्त्रीले समेत सांसदहरूलाई नचिनेको बताइन्। यता सांसद डाक्टर डिला सङ्ग्रौलाले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई अल्छी विद्यार्थीले हतारमा लेखेको निबन्ध जस्तो भएको टिप्पणी गरेकी छन्। उनले नीति कार्यक्रमले देशको अहिलेको अवस्थालाई सम्बोधन गर्न नसकेको बताएकी छन्। नेपाल कम्युनिस्ट पार्टीका सांसद किसान श्रेष्ठले आफूमाथि लाग्दै आएको सांसद अपहरणको आरोपलाई प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले सांसद अपहरणमा संलग्न भएको प्रमाणित भए सबै सांसदको अगाडि झुन्डिएर मर्न तयार रहेको बताए। उनले आफूमाथि पूर्वाग्रहका आधारमा आरोप लगाइएको बताएका छन्। दक्षिण अमेरिकी देश ब्राजिल कोरोना भाइरस संक्रमणको पछिल्लो एपिसेन्टर बन्दै गएको छ। पछिल्ला दिनमा त्यहाँ दैनिक 15,000 हाराहारीमा मानिस संक्रमित भएका छन्। विश्वमै सबैभन्दा धेरै संक्रमित हुने देशको सूचीमा ब्राजिल चौथो स्थानमा पुगेको छ। इटाली र स्पेनमा भन्दा पनि बढी मानिस संक्रमित भएका छन्। ब्राजिलमा अहिलेसम्म 2,42,313 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोभिड-19बाट त्यहाँ ज्यान गुमाउनेको संख्या 16,192 पुगेको छ। बेलायतमा 2,43,695 भन्दा बढी, रुसमा 2,90,678 भन्दा बढी तथा अमेरिकामा 15,28,179 भन्दा बढी मानिस संक्रमित भएका छन्। स्पेनमा 2,77,719 तथा इटालीमा 2,25,435 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्या भने ब्राजिलमा भन्दा स्पेन, इटाली, फ्रान्स, बेलायत र अमेरिकामा बढिरहेको छ। यस्तै विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 48,27,380 पुगेको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।